नमस्ते साथीहरु, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी लाइक शेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउनु नभुल्नुहोला। आज म महत्त्वपूर्ण द्वितीय लेभलका प्रश्नहरू लिएर उपस्थित भएको छु। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुला पाँच गाउँपालिका राप्ती सोनारी गाउँपालिका, बैजनाथ गाउँपालिका, खजुरा गाउँपालिका, माया जानकी गाउँपालिका र मायादेव गाउँपालिका। साथीहरू यसलाई क्रमशः लेख्नुहोस् मिलाउनुहोस् भनेर आउनुसक्छ साथीहरू। त्यसै गरी क्षेत्रफलको आधारमा पाँच ठुला उपमहानगरपालिकाहरू खोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका, धरान उपमहानगरपालिका छन् साथीहरू। त्यसै गरी क्षेत्रफलका आधारमा सबैभन्दा ठुला पाँच नगरपालिकाहरू सिद्धगङ्गा नगरपालिका, आठबिसकोट नगरपालिका, त्रियुगा नगरपालिका, सोल दुधकुण्ड नगरपालिका, कमलामाई नगरपालिका। त्यसै गरी क्षेत्रफलको आधारमा पाँच ठुला जिल्लाहरू यसको सूत्र छ साथीहरू, डोहु ताग मुगो डोल्पा हुम्ला ताप्लेजुङ मुगु र गोर्खा रहेका छन् साथीहरू। त्यसै गरी क्षेत्रफलको हिसाबमा पाँच साना जिल्लाहरू सूत्र भलका पते, एकमा भक्तपुर, दुईमा ललितपुर, तिनमा काठमाडौँ, चारमा पर्वत, पाँचमा तेह्रथुम रहेका छन् साथीहरू। त्यसै गरी साथीहरू जनसङ्ख्याका आधारमा ठुला पाँच जिल्लाहरू राष्ट्रिय जनगणना 2068 अनुसार सूत्र कामो रु झाकै, एकमा काठमाडौँ, दुईमा मोरङ, तिनमा रूपन्देही, चारमा झापा, पाँचमा कैलाली रहेको छ साथीहरू। भने राम्रोसँग अध्ययन गर्नु होला, धेरै पटक सोधिसकेको छ साथीहरू। त्यसै गरी जनसङ्ख्याको आधारमा पाँच साना जिल्लाहरू राष्ट्रिय जनगणना 2068 अनुसार सूत्र ममु डोरहु, मबाट मनाङ, मुबाट मुस्ताङ, डोबाट डोल्पा, रबाट रसुवा, हुबाट हुम्ला रहेका छन् साथीहरू। त्यसै गरी सूर्यबाट नजिकबाट टाढातर्फ दूरीका हिसाबले बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, त्यसै गरी आकारका हिसाबले ठुलोदेखि सानो क्रमशः बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध रहेका छन् साथीहरू। धेरै पटक सोधिसकेको छ, अत्यन्त महत्त्वपूर्ण छ साथीहरू, हेर्नुहोला। पृथ्वीका सात महादेश ठुलोबाट सानो क्रमशः एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया रहेका छन् साथीहरू। त्यसै गरी साथीहरू क्षेत्रफलको आधारमा ठुलोदेखि सानो महासागर क्रमशः एकमा प्रशान्त महासागर, दुईमा आन्ध महासागर, तिनमा हिन्द महासागर, चारमा कुमेरु महासागर, पाँचमा सुमेरु महासागर रहेका छन् साथीहरू। त्यसै गरी गहिराईको आधारमा ठुलोदेखि सानो महासागर क्रमशः साथीहरू यसमा चाहिँ प्रशान्त महासागर, हिन्द महासागर, आन्ध महासागर, कुमेरु महासागर र सुमेरु महासागर रहेका छन् साथीहरू। यसको क्षेत्रफल र गहिराईको आधारमा अलिकति फरक छ साथीहरू। गहिराईको आधारमा दोस्रोमा हिन्द छ भने उसको आधारमा क्षेत्रफलको आधारमा चाहिँ आन्ध दोस्रोमा रहेको छ साथीहरू, यसमा नचुक्किनु होला। त्यसै गरी विश्वका सर्वोच्च शिखरहरू उचाइको आधारमा सगरमाथा गड अष्टबिन जुन पाकिस्तानमा रहेको छ साथीहरू, 8611 किलो मिटर उचाइ भएको गड बिन अस्टिन अथवा माउन्ट केटु पनि भनिन्छ साथीहरू,
जुन काराकोरम हिमालय हिमालय हिमाल हिमशृङ्खला अन्तर्गत पर्छ। त्यसै गरी कञ्चनजङ्घा, लोत्से, मकाजु, चोयु, धौलागिरी, मनासु, नङमा पर्वत, अन्नपूर्ण नङमा पर्वत पनि पाकिस्तानमा पर्छ साथीहरू। गड अस्टिन अथवा माउन्ट केटु नङमा पर्वत चाहिँ पाकिस्तानमा रहेको छ साथीहरू, अरू भने सबै नेपालमा रहेको छ। त्यसै गरी जनसङ्ख्याको आधारमा विश्वको पाँच ठुला देशहरू क्रमशः चिन, भारत, संयुक्त राज्य अमेरिका, ब्राजिल र नाइजेरिया रहेका छन् साथीहरू। त्यसै गरी क्षेत्रफलको आधारमा ठुला पाँच देशहरू रुस, क्यानाडा, अमेरिका, चिन र ब्राजिल रहेका छन्। त्यसै गरी सबभन्दा पहिला सगरमाथा आरोहण गर्ने पाँच महिलाहरू जुनको ताबे जुन जापान गएकी छन् साथीहरू, फान्तोङ, बान्दा रुत्की बिक्स, हानी र स्मिच, बछिन रेपाल। त्यसै गरी गोर्खाका शाहवंशी दस राजाहरू क्रमशः, यो पनि धेरै पटक सोधिसकेको साथीहरू ख्याल गर्नुहोला, द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्मर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र नरभूपाल शाह रहेका छन् साथीहरू। त्यसै गरी नेपालमा मान्य धर्मको आधारमा धेरैबाट थोरै 2068 सालको जनगणना अनुसार हिन्दू 81.3, बौद्ध 9%, इस्लाम 4.4%, किराँत 3.1%, इसाई 1.4% रहेको छ साथीहरू। त्यसै गरी साथीहरू लम्बाइको आधारमा क्रमशः लामोदेखि छोटो राजमार्गहरू, यो पनि धेरै पटक सोधिसकेको साथी छ, अत्यन्त महत्त्वपूर्ण रहेका छन् यी प्रश्नहरू साथीहरू, राम्रोसँग अध्ययन गर्नुहोला। लामो त्रिभुवन राजपथ 188.78 किमी लामो रहेको छ भने सिद्धार्थ राजमार्ग 181.22 किमी रहेको छ। त्यसै गरी पृथ्वी राजमार्ग 173.43 किमी लामो रहेको छ। त्यसै गरी अर्नीको राजमार्ग 112.83 किमी रहेको छ साथीहरू। त्रिभुवन राजपथ यो नेपालको सबभन्दा पहिलो राजमार्ग हो भन्ने साथीहरू। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने सदस्य राष्ट्रहरू कतिवटा छन्, पाँचवटा रहेको छन् साथीहरू। ती हुन् अमेरिका, बेलायत, चिन, रुस र फ्रान्स। यो पनि धेरै पटक सोधिसकेको छ साथीहरू, ख्याल गर्नुहोला। त्यसै गरी नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम पाँच राष्ट्रहरू बेलायत, अमेरिका, भारत, फ्रान्स, चिन। यसमा एउटा के ख्याल गर्नुहोला भन्ने साथीहरू, चिन चाहिँ प्रजातन्त्र पश्चात दौत्य सम्बन्ध कायम भएको थियो, जुन 2007 सालमा प्रजातन्त्र पश्चात दौत्य सम्बन्ध कायम भएको चाहिँ चिन रहेको छ साथीहरू। त्यसै गरी रोमन म्यागासेसे पुरस्कार पाउने नेपाली कर्मचारी महेश चन्द्र रेग्मी, यो चाहिँ नीतिको आधारमा दिन सक्छ साथीहरू, कसले पहिला प्राप्त गर्यो पहिलो दोस्रोको आधारमा यसलाई कर्मश मिलाउनु भन्नसक्छ साथीहरू। त्यसै गरी महेश चन्द्र रेग्मी सन् 1977, भारत कोइराला सन् 2004, तिन डाक्टर सन्दुक रोहित सन् 2006, पाँच महावीर पुन सन् 2007 शक्ति समूह गरेको छ साथीहरू, यसले सन् 2013 प्राप्त गरेको थियो, यसलाई कर्मश मिलाउनुहोस् भनेर पनि दिन सक्छ। त्यसै गरी साथीहरू नेपालको प्रमुख जात जातिहरू कर्मश 2068 जनगणना अनुसार गरेको छ साथीहरू, यो छेत्री 16.6%, ब्राह्मण 12.2%, मगर 7.1%, थारू 6.6%, तामाङ 5.8% रहेको छ साथीहरू। त्यसै गरी नेपालका प्रथम पाँच प्रधानमन्त्रीको कर्मश मिलाउनुहोस् भनेर पनि आउनुसक्छ साथीहरू। एकमा भीमसेन थापा, उनले 1863 1894 शासन गरेका थिए साथीहरू। त्यसै गरी रङ्गनाथ पौडेल, विक्रम सम्वत 1894 शासन गरेका थिए। त्यसै गरी रणजङ पाण्डे, विक्रम सम्वत 1896 1996
शासन गरेका थिए। त्यसै गरी माथव सिंह थापा विक्रम सम्बत 1900 देखि 1902 सम्म शासन गरेका थिए। यिनीहरू पनि आउनु सक्छ साथीहरू, ख्याल गर्नुहोला। यो द्वितीय जीवको प्रश्नमा अत्यन्त महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी राजा त्रिभुवनको पालामा भएका प्रधानमन्त्रीहरू यो पनि क्रमशः मिलाउनुहोस् भनेर आउनु सक्छ। 1 चन्द्र शमशेर, 2 भीम शमशेर, 3 युद्ध शमशेर, 4 पद्म शमशेर, 5 मन शमशेर, 6 मत्रिका प्रसाद कोइराला रहेका छन् साथीहरू। यो कतिजनाले राज गरेका थिए राजा त्रिभुवनको पालामा भनेर पनि आउनु सक्छ, 6 जना। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।